गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? उत्तर रहेको छ पाली भाषामा दिएका थिए। वैष्णव धर्म अनुसार युगलाई कुन आधारमा विभाजन गरिएको पाइन्छ? उत्तर रहेको छ भगवान विष्णुले लिएको अवतारका आधारमा। हिन्दू धर्ममा मनुष्य जीवनको उद्देश्य चार पुरुषार्थ प्राप्तिलाई मानिएको छ। ती चार पुरुषार्थ के हुन्? उत्तर रहेको छ धर्म, अर्थ, कर्म र मोक्ष। पहिलेदेखि चलिआएको रीतिरिवाज, चालचलन आदिलाई के भनिन्छ? उत्तर रहेको छ प्रथा भनिन्छ। नेपालको उत्तरी क्षेत्रमा बसोबास गर्ने शेर्पा, लामा, लोवा आदि जातिका मानिसले आफ्नो माइली छोरीलाई संस्कारका रूपमा बौद्ध गुम्बामा चढाउने प्रथालाई के भनिन्छ? उत्तर रहेको छ यसलाई झुमा प्रथा भनिन्छ। कुन शताब्दीमा भगवान कृष्णको जन्म भएको थियो? उत्तर रहेको छ ईसा पूर्व 6 शताब्दीमा भएको थियो। वैदिक कालमा सबैभन्दा ठुलो मानिस को हुने गर्थ्यो? उत्तर रहेको छ पुरोहित हुने गर्थ्यो। आर्य सभ्यतालाई अर्को के नामले चिनिन्छ? उत्तर रहेको छ बौद्धिक सभ्यता नामले चिनिन्छ। समुद्र मन्थन गर्दा निस्केको विषको नाम के हो? उत्तर रहेको छ कालकुट विष। नेपालको सबभन्दा ठुलो स्तूप कुन हो? यसको उत्तर रहेको छ बौद्धनाथ स्तूप। अत्रि ऋषिकी पत्नी अनुसुया हुन् भने वशिष्ठ ऋषिकी पत्नी को हुन्? उत्तर रहेको छ अरुन्धती। दानवहरूका गुरु शुक्राचार्यकी पत्नी को हुन्? उत्तर रहेको छ जयन्ती। देवव्यासका बाबु र आमाको नाम के हो? उत्तर रहेको छ पराशर ऋषि र मत्साह गन्धा। महर्षि देवसायलाई अर्को कुन नामले चिनिन्छ? उत्तर रहेको छ द्रेपायन। श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्छ? उत्तर रहेको छ भीष्म पर्व। नागहरूको देवता कसलाई मानिन्छ? उत्तर रहेको छ वासुकी नाग। असार शुक्ल एकादशीलाई हरिहरणी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? उत्तर रहेको छ हरिबोधिनी एकादशी। माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन कहिले पर्छ? उत्तर रहेको छ भाद्र कृष्ण औँसीमा पर्छ। महाभारतमा द्रौपदीको सारी खिच्ने व्यक्ति को हुन्? उत्तर रहेको छ दुशासन। अश्विनी कुमार देवताका के हुन्? उत्तर रहेको छ वैद्य। आजको लागि यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। अरू पनि यस्तै जानकारीको लागि च्यानललाई सब्सक्राइब